दर्शकवृन्द, नेपालको इतिहासको सम्बन्धमा अध्ययन गर्दा सर्वप्रथम यसको उत्पत्ति र नामकरणको विषयमा जान्न जरुरी हुन्छ। आउनुहोस् आजको भिडियोमा नेपालको उत्पत्ति र नामकरणको विषयमा चर्चा परिचर्चा गरौँ। पृथ्वीनारायण शाहद्वारा नेपालको एकीकरण हुनु पूर्व नेपाल भन्नाले काठमाडौँ उपत्यकालाई मात्र बुझिन्थ्यो। यही नेपाल उपत्यका जसलाई अहिले काठमाडौँ उपत्यका भनेर चिनिन्छ, यहीँबाटै वास्तवमा नेपाली सभ्यता र इतिहासको सुरुवात भएको पाइन्छ। यो कथाको प्रथम पात्र हुन् मञ्जुश्री। ठुलो दहको रूपमा रहेको नागदहलाई काटेर त्यहाँ रहेको पानी फालेपछि उक्त स्थानमा बिस्तारै मानव बस्ती बस्न योग्य भएर त्यो ताल काट्ने व्यक्ति थिए मञ्जुश्री। दहको माटो भएकाले यो माटो अत्यन्त उर्वर थियो। दहको पानी फालेर सम्पूर्ण उपत्यका घाँसे मैदानको रूपमा विकसित भएपछि उपत्यकाको तल्लो क्षेत्र जो विदेह गणराज्यको रूपमा 1000 वर्षभन्दा पहिले नै अस्तित्वमा रहेको थियो, त्यस ठाउँका पशुपालक किसानहरू आफ्नो आफ्नो पशुका लागि उपयुक्त चरण क्षेत्रको खोजीका क्रममा उपत्यका प्रवेश गर्न थाले। बागमतीको किनारमा रहेको एउटा ढुङ्गामाथि बहुरी नाम गरेकी गाईले सधैँ दुध चढाएको घटना देखेर गोपाल सरदारले त्यस ढुङ्गालाई उत्खनन गर्न खोज्दा एउटा अलौकिक प्रकाश उत्पन्न भएर गोपाल सरदार त्यही भस्म भएका थिए। त्यसपछि ने नाम गरेका गुरुले तिनै सरदारका छोरा भुक्तमानलाई राज्यको स्थापना गरी व्यवस्थित राज्य बसाउने कामको सुरुवात गर्न लगाएर उक्त राज्यमा उसैलाई शासक घोषणा गरे। भुक्तमान जो गोपाल वंशको पहिलो शासक भए, उनले उक्त राज्यमा 86 वर्ष शासन गरे। त्यसपछि यस वंशका राजाहरूले जम्मा 521 वर्ष राज गरे। तत्कालीन राज्यको सिमाना पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुली, उत्तरमा गोसाईकुण्ड र दक्षिणमा चितलाङसम्म फैलिएको थियो। गोपाल वंशीहरूको थर प्राय जसो इतिहासकारहरूले गुप्त भनी उल्लेख गरेका छन्, जबकि पुरानो जमानामा यादव वा गोपाल वंशीहरूको थर प्राय गोप लेख्ने गरिएको थियो। यसरी हेर्दा गोपाललाई भ्रमवश गुप्त भनिएको हुनु पर्दछ। गोपालहरू द्वारिका वा मथुराबाट त्यति बेला नेपाल आएर बसेका इतिहासकारहरूले दाबी गरेका छन्, तर गङ्गा नदी, यमुना नदी लगायत त्यति ठुला अन्य नदीहरू तरेर उनीहरू उपत्यका पसेका कुरा तर्कसँग देखिँदैन। बरु त्यसको ठाउँमा विदेह राज्यबाट ती पशुपालक किसानहरू आएको हुनु पर्दछ, किनकि मिथिलाको उदय नेपालको उदय भन्दा 1500 वर्ष पूर्व नै भइसकेको तथ्य इतिहासकारहरूले उल्लेख गरेका छन्। इतिहासमा विदेह गणराज्यका 23औं राजा श्रीरथध्वजका भाइ कुशध्वजलाई नेपालसँग सम्बन्ध भनिएको थियो। विभिन्न तथ्यहरू हेर्दा के देखिन्छ भने गोपाल वंशीहरूले थानकोटको मातातीर्थबाट आफ्नो राज्य सञ्चालन गरेका थिए। गोपाल वंशबाट नै नेपाल शब्दको उत्पत्ति भएको पाइन्छ। ने नामका ऋषिले बस्ती बसाउन लगाएका र शासन गर्न लगाएकाले उनकै नाम ने र गोपालको अगाडिको अक्षर गो हटाएर नेपाल नाम राखिएको कतिपय इतिहासकारहरू बताउँछन्। नेपाल नामको उत्पत्तिको सम्बन्धमा कुनै प्रष्ट प्रमाण नभए पनि सर्वप्रथम ईसापूर्वको 6औं शताब्दीमा रचना गरिएको अथर्व परिरिष्टमा पहिलो पटक नेपालको नाम उल्लेख गरिएको पाइन्छ। त्यस्तै कौटिल्यको अर्थशास्त्रमा नेपालमा बुनेका 8 पाटे राडीको उल्लेख गरिएको पाइन्छ। ओयेङसाङको यात्रा वृत्तान्तमा नेपाल शब्दको प्रयोग गर्दै जाँदा निपोलो लेखेका छन्। यहाँ फलफुल प्रशस्त हुन्छ, यहाँका राजा क्षेत्रीय हुन्छन् र उनीहरूलाई लिच्छिवी भन्छन् भनी उल्लेख गरिएको पाइन्छ। नेपाल नाम यही कारणले नै रहेको भन्ने स्पष्ट प्रमाण नभेटिए पनि विभिन्न इतिहासकार बीच यसको फरक फरक परिभाषा रहेको पाइन्छ। तिब्बती भाषामा नेको अर्थ उन र पालको अर्थ घर हुने भएकाले उनको घर भन्ने अर्थमा यसको नाम नेपाल भएको कतिपय इतिहासकारहरू बताउँछन्। कतिपयका अनुसार नेको अर्थ मध्य र पाको अर्थ देश भन्ने हुन्छ।
मध्य पर्वतीय क्षेत्रका 4 भन्ज्याङभित्र अवस्थित यस क्षेत्रको नाम नेपा रहन गएको र अन्त्यमा नेपा प्लस आलय गरेर नेपाल रहन गएको भनेर कतिपय इतिहासकारहरू भन्दछन्। संस्कृत भाषामा निपको अर्थ पहाडको फेदी र आलयको अर्थ घर हुने भएकाले निप प्लस आलय नामक 2 शब्द मिलेर नेपालय हुँदै नेपाल हुन गएको तर्क कतिपय इतिहासकारहरूले गरेका छन्। नेपालको शासन सञ्चालनको सम्बन्धमा गोपाल वंशीहरूको शासनकालपछि महिषपाल वंश, जसलाई अहिर वंश भनिन्छ, उनीहरूको शासन सुरु भएको मानिन्छ। गोपाल वंशका अन्तिम राजा भूमिगुप्तको सन्तान नभएपछि त्यही भैँसी पालेर बस्ने महिषपालहरूको हातमा नेपालको सत्ता आइपुगेको कतिपय इतिहासकारहरूले व्याख्या गरेका छन्। कतिपय इतिहासकारहरूले नेपालको सिमरनगढमा भैँसी पालन गरी बस्ने महिषपालहरू, जसले हात हतियार सहित भैँसी पालन गरेर बस्थे, उनीहरूले काठमाडौँमा आक्रमण गरेर राज्य सञ्चालन गरेको भन्ने विषय पनि कतिपय इतिहासकारहरूका इतिहासका पुस्तकहरूमा भेटिन्छन्। ककप्याक्तिकको वंशावलीमा महिष र गोपालका सन्तान राजपूत जातिका मूल सिंहले सिमरनगढ र मिथिला देशका सेनाको नेतृत्व गरी नेपालमाथि आक्रमण गरी विजय प्राप्त गरेका थिए भन्ने कुरा उल्लेख गरिएको पाइन्छ। राइट वंशावलीले हिन्दुस्तानको मैदानबाट महिषपालहरूको उपत्यकामा आवागमन भएको कुरा उल्लेख गरेका छन्। कसैले गोपाल र महिषपाल एकै जातिका र एकै वंशका मानिस थिए भनेर पनि व्याख्या र विश्लेषण गरेका छन्। तत्कालीन समयमा कुनै सङ्गठित राजनीतिक परिपाटीमा नभएकाले एउटै वंशका पृथक पृथक पेसामा संलग्न वर्गहरूका बीचमा शासनका लागि भएको झैझगडा एवं कलहलाई नै 2 वंश मानिएको अनुमान पनि गरिएको छ। उहिलेको समयमा गोपाल र महिषपाल जातिका मानिसहरू पटक्कै खेतीपाती गर्दैनथे। उनीहरू खाली जङ्गलमा गाई भैँसी पालेर बस्दथे। गाई भैँसी पालन पेसाले जीविकोपार्जन नचल्दा बाध्य भएर पशुपालन सँगसँगै कृषि र घरेलु उद्योगतिर लाग्दै आए। यस जातिका मानिसहरू पहिले घुमफिर गर्न त्यति रुचाउँदैनथे र जङ्गलका जनावरहरूसँग परिचित जस्ता देखिन्थे। गोपाल र महिषपाल जातिका परिवार प्राय संयुक्त परिवार नै रहने गरेको थियो। यी दुवै जातिहरू पालन पेसाका हिसाबले पृथक रहे पनि प्राय एउटै जातिमा लिएका छन्। खाली गाई पाल्ने समूहलाई गोपाल र भैँसी पाल्ने समूहलाई महिषपाल भनिएको हो। ओलियम ककपेटिकका अनुसार दुवै अभिर वंशका मानिन्छन्। निष्कर्षका रूपमा के भन्न सकिन्छ भने महिषपाल वंशका अन्तिम शासक भुवन सिंहको राज्यकालमा पूर्वतिरबाट किराँतहरू आई महिषपालहरूलाई युद्धमा पराजित गराई किराँत राजवंशको जग बसाइएको थियो। यस किराँत वंशको संस्थापक सरदार यालुङ, जसलाई एलम्बर पनि भनिन्छ, हो उसैले आफ्नो राज्य परम्पराको जग बसाएका थिए। गोपालद्वारा स्थापित मूल्य र मान्यताकै आधारमा किराँतहरूको आक्रमण पूर्व महिषपाल शासकहरूले समाज र राज्य व्यवस्था सञ्चालन गरिरहेको तथ्य विश्वास गर्न सकिन्छ। यसरी महिषपालहरू पराजित भइसकेपछि नेपालमा तेस्रो राजवंशको रूपमा किराँत शासनकाल प्रारम्भ भएको मानिन्छ। नेपालका अत्यन्तै प्राचीन जाति किराँतहरूको ऐतिहासिकताबारे उपलब्ध गराउने पुरातात्विक स्रोतहरू उपलब्ध नभएको कारण मेसोपोटामिया अन्तर्गतको बेबिलोन उद्गम स्थल भएका किराँतहरूका सन्तान नै यहाँका किराँतहरू हुन् या होइनन् यकिन गर्न सकिएको छैन। सिल्वा लेबीका अनुसार किराँतहरूको सम्बन्ध वैदिककालीन आर्यहरूसँग थियो। शब्द कल्पतरुम नामक संस्कृत ग्रन्थमा यिनीहरूलाई चतुर्वर्ण भन्दा बाहिर गणना गरिएको छ। किराँत वेद मुन्धुमका ज्ञाता इमान सिंह चेम्जोङले भोट पर्मेली भाषा बोल्ने मङ्गोलियन जातिहरू किराँतकै शाखा मानेका छन्। कतिपयले किराँतको उद्गम स्थल अफ्रिका मानेका छन् भने प्रसियाको उत्तरी मैदान, कसैले मिश्र र कसैले नेपालकै आदिवासी मानेका छन्।
सामान्यतया हिन्द चीन वरिपरिका मानव नस्लहरूको आकार प्रकारसँग यिनीहरूको शारीरिक बनावट मिल्ने भएकाले मङ्गोल जाति र नेपालका किराँत जातिहरूको मानव वृक्ष तथा उद्गम स्थल समकक्षी नै भएको अनुमान गर्न सकिन्छ। महाभारत, अथर्वा वेद, यजुर्वेद, विष्णु पुराण, रामायण, भागवत पुराण, कौटिल्यको अर्थशास्त्र लगायत अनेकौं प्राचीन ग्रन्थहरूमा नेपालकै आदिवासीको रूपमा किराँत जातिको नाम विशेष महत्त्वको साथ वीर लडाकु जातिमा उल्लेख गरिएको छ। संस्कृतमा किराँतको अर्थ वन प्रान्तमा घुम्ने मानव समूह भन्ने हुन्छ। कालिदासको कुमार सम्भवमा किराँतहरूलाई हिमालयका बासिन्दा भनिएको छ। रामायणको वर्णनलाई उद्धृत गर्दै सिल्वा लेभीले यिनीहरूलाई चिनिया जातिको मानेर मङ्गोलियन मूलका हुन् भन्ने अनुमान गरेका छन्। यिनीहरूका उत्पत्तिका सम्बन्धमा महाभारत ग्रन्थले अनौठो प्रसङ्ग उल्लेख गरेको छ। यस अनुसार गान्धीका छोरा विश्वामित्र ऋषिले वरिष्ठ ऋषिका नन्दिनी गाई जबरजस्ती खोसेर लान लाग्दा नन्दिनी गाईका शरीरबाट किराँत जातिहरू निस्किएर उनको रक्षा गरेका थिए। त्यसैले यस जातिलाई प्राचीन कालदेखि वीर जङ्गली तथा गुरिल्ला युद्धमा निपुण जातिका रूपमा वर्णन गरिएको छ। ऋग्वेदमा यी जातिहरू किराँत वेद मुन्दुमको मन्त्र उच्चारण गरी युद्धमा जादुको प्रयोग गर्दथे भनेर उल्लेख गरिएको छ। तत्कालीन समयमा पितृसत्तात्मक समाजको स्थापना भइसके पनि किराँत महिलाहरू पुरुष सरह युद्धमा भाग लिन्थे। किराँतहरूको प्रारम्भिक धर्म ग्रन्थ मुन्दुम अनुसार मुना फेङहाङ नामक तिब्बत राजा चिनको सिचुवानबाट तिब्बत आएको प्रसङ्ग पाइन्छ। गोपाल वंशावलीमा 32 जना किराँत शासकहरूले 1701 वर्ष शासन गरेको कुरा उल्लेख गरिएको छ। भाषा वंशावलीमा 28 जना राजाहरूले 1741 वर्ष शासन गरेको तथ्य भेटिन्छ। त्यस्तै कग्प्यातिकलको वंशावलीले 27 जना राजाहरूले 1630 वर्षसम्म शासन गरेको कुरा उल्लेख गरिएको छ। राइट र भाषा वंशावली अनुसार गोकर्णको जङ्गलमा किराँत राज्यको राजधानी रहेको थियो। राइटले 28औं राजा पटुकको समयमा सोमवंशी राजपूतहरूले पश्चिमतर्फबाट किराँतहरूको दरबारमा आक्रमण गरी विजय प्राप्त गरेका थिए। त्यसपछि किराँतहरू गोकर्णदेखि 4 कोस दक्षिणतर्फ शङ्खमूल तीर्थमा नयाँ दरबार निर्माण गरी बसे भन्ने कुरा उल्लेख गरेका छन्। प्रथम किराँत राजा एलम्बरको समयमा किराँतेश्वरको उत्पत्ति भएको प्रसङ्ग पाइन्छ। यस प्रसङ्गमा महाभारतकालीन अर्जुन र किराँतेश्वरको युद्ध र अर्जुनलाई वर प्राप्त भएको आख्यान भेटिन्छ। भाषा वंशावलीको आख्यानको अलावा राइट वंशावलीले भने 6औं किराँती राजा हुमतीको पालामा अर्जुनको किराँतेश्वर महादेवसँग युद्ध भई धनुषधारी अर्जुनको युद्ध कला र क्षमता देखेर महादेव स्तब्ध भएको वर्णन पाइन्छ। दोस्रो किराँत राजा पविको शासनकालमा द्वापर युगको अन्त्य भई कलियुगको आरम्भ भएको उल्लेख गरिएको छ। महाभारत युद्धको व्याख्या गर्दै राइट वंशावलीले 7औं किराँत राजा जिते गस्तीको पालामा महाभारतको युद्ध भएको भनेर उल्लेख गरिएको छ। त्यसमा अर्जुनको आज्ञाले कौरवको विरुद्ध कुरुक्षेत्रको युद्धमा जिते गस्तीले पाण्डवको पक्षमा भाग लिएर युद्ध गर्न जाँदा सो युद्धमै यिनी मारिएको भन्ने वर्णन पाइन्छ। जिते दास्तीकै समयमा गौतम बुद्ध नेपाल आगमन भएको वर्णन गरिए तापनि वास्तवमै गौतम बुद्ध स्वयं नेपाल नआएर उनका चेला आनन्द आएका थिए। स्वयम्भू पुराणमा उल्लेख भए अनुसार सखी मुनिका 350 जना उनका शिष्यहरू उपत्यका आएका थिए र ती शिष्यहरूमा आनन्द र सरिपुत्र प्रमुख थिए। स्वयम्भू र गुज्जेश्वरीको दर्शन गरेपछि बुद्धले सबै ब्रह्माण्ड क्षेत्रीय जातिका शिष्यहरूलाई दीक्षित पारे। वंशावली लेख्दछ कि गौतम बुद्धले स्वयम्भूको महात्माबारे वर्णन सुनाएपछि उनी नमोबुद्ध पर्वत गएर चैत्यमा गाडिएको गहनाको पत्ता लगाए। शिष्यहरूलाई देखाएर वास्तवमा अघि पञ्चाल देशका महारथका छोरा राजकुमार महात्सको रूपमा जन्म लिँदा बुद्धले भोको बाघलाई मासु खान दिई आफ्नो शरीर त्याग्दा गहना गाडेका थिए। बुद्धले दिएका गहनालाई यथावत राखी त्यसमाथि
चैत्यको पुनर्निर्माण गरे। त्यति गरेपछि उनी स्वर्ग गए, जहाँ आफू जन्मिएको 7 दिनपछि एकी आमालाई भेटेर नेपाल फर्किए। त्यहाँका जनतालाई धर्म उपदेश गरेपछि आफ्नो मृत्युको समय आइसकेकाले कुशीनगरको यात्रा गरेका लगायतका कुराहरू स्वयम्भू पुराणमा उल्लेख गरिएको छ। 14औं किराँत राजा स्थूलोको समयमा नेपालको प्रसिद्धि सुनेर मगधका मौर्य सम्राट अशोक आफ्ना प्रजा र अनेकौं परिवारका सदस्यहरू लिएर तीर्थ गर्न नेपाल आएका थिए। उनले स्वयम्भू गुज्जेश्वरी र 8 चैत्य सहित अनेकौं तीर्थस्थलको ढोक दर्शन गरेर अनेकौं नदी एवं जलाशयमा स्नान गरे। उनले उपत्यकाका थुप्रै चैत्यहरूको निर्माण गरेका थिए। सम्राट अशोकले यहाँका वेदपाल नामका एक क्षेत्रीय राजकुमारसँग आफ्नी छोरी चारुमतीको विवाह पनि गरिदिए। 28औं राजा बटुकको पालामा सोमवंशी राजपूतहरूले आक्रमण गरे। राजधानी सार्न बाध्य भए पनि राज्य भने गुमाएका थिएनन्। यिनका छोरा गस्ती सोमवंशी शासकहरूबाट पराजित भएको कुरा उल्लेख गरिएको छ। सूर्यवंशीहरूसँगको युद्धको क्रममा हालको च्यासल टोलमा 800 जना किराँतहरू मारिएका थिए। पाटनमा प्रचलित किम्वदन्ती अनुसार किराँतहरूको पतनको प्रमुख कारण जनविद्रोह थियो। किराँत शासन कठोर भएको हुँदा सामान्य जनताको प्राण सुरक्षित रहेन। आचार्य जनमित्रको 6औं शताब्दी ईसा पूर्वमा रचित मूल सर्वाशीर्वाद विनयमा लेखिए अनुसार भारतबाट व्यापारीहरूका साथ बौद्ध भिक्षुहरू उपत्यका प्रवेश गरेको वर्णन गरिएको छ। यसका आधारमा किराँत कालमा सबै धर्मको अलावा बौद्ध धर्मको समेत प्रचार हुन थालेको अनुमान गर्न सकिन्छ। लिच्छवी वंशले प्राचीन नेपालमा आफ्नो राज्य स्थापना गरेर किराँत राज्यको अवसानपछि किराँतहरू पूर्वी नेपालतर्फ लागेको बुझिन्छ। मध्यकालमा लिम्बूहरूको 10 राज्यलाई 10 लिम्बुवान भनिन्थ्यो। किराँतहरूको घर खेतको बीचमा एक तले ढुङ्गाको गारो र खरको छानाले बनाइएको हुन्थ्यो। लिच्छवी राजा मानदेव प्रथम गद्दीसीन रहँदा किराँतहरूको स्वतन्त्र राज्य खडा गर्नका लागि विद्रोह गरेका थिए। तर लिच्छवी राजा मानदेवको विशाल फौजसँग पराजित भएपछि समस्त किराँतहरूले आत्मसमर्पण गरेर मानदेवकै शासनको अधीन स्वीकार गरेका थिए। किराँतहरूमा लडाकु स्वभाव भए पनि जातीय भेदभाव भन्ने थिएन। किराँतहरूले ऋग्वेदलाई अनुसरण गरेका थिए। किराँत जातिको निवास भारतको काकडा उपत्यकामा रहेको थियो। ऋग्वेदमा किराँती नेता सकम्बरको नाम उल्लेख गरिएको छ। काकडामा किराँतीहरूका असंख्य किल्लाहरू थिए। यिनीहरूको संस्कृति असुर संस्कृति थियो। काकडा उपत्यकाले बैजनाथलाई किरग्राम भनिएको छ। किर भनिएको सुँगुर हो। सुँगुरको पछि लाग्ने, शिकार खेल्ने, पाल्ने वा यसको शिकार गर्ने जातिलाई किराँत भनिएको छ। किराँतहरू हिमालयको फेदीमा बस्ने र आर्यहरूको शब्दसिद्ध पन्जाब जमुना नदीको वरिपरि बस्ने गर्दथे। किराँती नेता सकम्बर र आर्यहरूको बीच 40 वर्षसम्म युद्ध चल्यो र अन्त्यमा किल्ला काकडामा किराँती नेता सकम्बरको मृत्यु भयो। उनीहरूमाथि आर्यहरूले विजय प्राप्त गरेका थिए। सर्वाधिक प्राचीन जातिका किराँतीहरू हिमाली खण्ड, कुमाऊँ, गढवाल, कश्मीर र जालन्धर आदि क्षेत्रबाट नेपालको पूर्वी भागतिर लागेको बुझिन्छ। पूर्वी नेपालको सुनकोशीदेखि लिखु खोलासम्मको भूभाग ओल्लो किराँत क्षेत्र वा प्रदेश हो भने लिखु खोलादेखि अरुण नदीसम्मको भाग माझ किराँत हो। यसै गरी अरुण नदीदेखि मेची नदीको पश्चिम भाग चाहिँ तल्लो किराँत प्रदेश हो। अरुण नदीलाई कसैले अरुण कोशी, कसैले अरुण बादशाह पनि भन्ने गर्दछन्। त्यति बेला सम्पूर्ण किराँत जातिको संख्या 9 लाख अनुमान गरिएको कारण समस्त किराँत क्षेत्रलाई 9 लाखा किराँत भन्ने गरिएको किम्वदन्ती पाइन्छ। समग्र रूपमा भन्नुपर्दा इतिहास भन्दा पनि प्राचीन र मध्यकालीन इतिहासको अन्वेषण गर्न नितान्त आवश्यक देखिएको छ। दर्शकवृन्द, नेपालको इतिहास सम्बन्धित कुरा सुनेपछि तपाईलाई कस्तो लाग्यो? तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। अनि विशुद्ध समाजको गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब अनि सेयर गर्न नबिर्सनुहोला।